गाह्रो थियो नि त त्यति बेलाको समय सम्झिने हो नि त, अहिले पनि कस्तो कस्तो लाग्छ है। त्यो लकडाउनको समयमा काठमाडौँ जस्तो ठाउँमा छोरी मान्छे एक्लै बस्नुपर्दा, फर्स्ट टाइम आएको थिएँ काठमाडौँ पनि होइन, एकदमै गाह्रो थियो। आफ्नो भने कोही थिएन, एक्लो मान्छे होइन, एक्लो एक्लै कोठामा बस्नुपर्ने हजुर, त्यो दिनहरू सम्झिँदाखेरि त अहिले पनि बसेर रुन मन लाग्छ हजुर। रुन त रुनुहुन्छ एकान्तमा कहिले काहीँ अझै पनि? रुन्छु नि, अब रुन मन त लागिहाल्छ त्यो दिनहरू सम्झिँदाखेरि। मलाई तिम्रै मायाको लत बस्यो, मनमा झल्को म उटुमा खत बस्यो, भिरमा सेती गाई भिरमा सेती गाई, तिमीलाई पाए पो प्रेम गासौला, नत्र जिन्दगी जान्छ यतिकै। घरमा बसिरहेको थिएँ, अब बाबा मम्मीले अब धेरै पहिला त गर्नुभएको थियो सपोर्ट, सकेसम्म उहाँले गर्नुभयो, त्योभन्दा त अब बढी सक्नु भएन नि त। दर्शकहरूलाई त्यति सबैभन्दा दुःखको कुरा यही नै छ मेरो है, म घरको जेठी छोरी भनेको मैले नै सबै हेर्नुपर्छ कि अहिले, किनभने अब मेरो बाबा बिरामी हुनुहुन्छ, अहिले बिरामी अवस्थामै हुनुहुन्छ। उहाँलाई प्रेसर सुगर यो धेरै अब बुढेसकालमा धेरै रोगहरूले छुँदो रहेछ, अनि त्यो कारणले गर्दा उहाँ पहिला इन्डियामा काम गर्नुहुन्थ्यो, त्यति बेलासम्म त स्थिति राम्रो थियो, बाबाले जहिलेसम्म काम गर्नुभएको थियो, म पनि पढ्थेँ, बहिनीहरूले पनि पढ्दै थिएँ। अब एक्कासी बाबा बिरामी भएर घर फर्किसकेपछि, नमस्कार अनि धेरै धेरै स्वागत छ। नमस्ते सम्पूर्ण दर्शकहरूलाई पनि, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। के छ खबर? एकदमै ठिकै छ भन्नुपर्छ, सन्चै राम्रै हुनुहुन्छ है हजुर। जुन चाहिँ पछिल्लो समयमा हामीले योभन्दा अगाडि अन्तर्वार्ता लिएर हालेका थियौँ र विभिन्न मिडियाले हाल्नु भएको थियो हामी सँगसँगै, र तपाईँलाई चाहिँ विशेष गरी अगाडि बढाउनका लागि धेरै दर्शक श्रोताहरूले साथ पनि दिइराख्नु भएको छ, कति राम्रो राम्रो कमेन्ट पनि गर्दै आउनु भएको छ, के भइरहेको छ पछिल्लो समयमा? अहिले यो पछिल्लो समयमा दर्शकहरूले धेरै माया गरिदिनु भएको छ, हुन त योभन्दा पहिला पनि धेरै माया गरिदिनु भएको थियो, अहिले झन् धेरै माया गरिदिनु भएको छ, अनि अहिले अलिअलि गीतहरू पनि गाउन दिने अफरहरू आइरहेको छ, एकदमै खुसी लागेको छ। अहिले अफरहरू आज भन्नाले कतिवटा गीत गाउनु? दुईवटा गीतको अफर आइसकेको छ। रेकर्डिङ हुँदैछ कि? रेकर्डिङ अब हुन्छ होला एक दुई दिनमा हजुर। ठिकै छ, जुन तपाईँका ती सफलताहरू होइन, सफलताको शिखरमा पुग्नु नै हाम्रो लागि चाहिँ एकदम राम्रो कुरो होइन, सकेसम्म तपाईँलाई निष्कर्षमा पुर्याएर सफलतामा पुर्याएर जुन तपाईँका इच्छा चाहनाहरू थिए होइन, ती इच्छा चाहनाहरू चाहिँ बिचमै मरेर गएका थिए। अब तपाईँले नै योभन्दा अगाडि पनि कतिपय मिडिया सँगसँगै हामीसँग पनि भन्दै आएको कुरो हो कि कति दिनसम्म भोकै पनि बस्ने लकडाउनको समयमा होइन, एकदमै गाह्रो थियो नि त त्यति बेलाको समय सम्झिने हो नि त, अहिले पनि कस्तो कस्तो लाग्छ है। त्यो लकडाउनको समयमा काठमाडौँ जस्तो ठाउँमा छोरी मान्छे एक्लै बस्नुपर्दा, फर्स्ट टाइम आएको थिएँ काठमाडौँ पनि होइन, एकदमै गाह्रो थियो। आफ्नो भने कोही थिएन, एक्लो मान्छे होइन, एक्लो एक्लै कोठामा बस्नुपर्ने, अब बाहिर निस्क्यो भने पनि केही थाहा छैन, लकडाउन समयमा अब कतै जानु पनि नपाइने, घर जाउँ भने पनि अब त्यति बेला अलिकति समस्या नै थियो, अब बस्न पनि समस्या, जानलाई पनि समस्या थियो कि। अनि घर जान्छु भनेर निस्किसकेपछि अब जेस् अब तैँले आठमा पुऱ्याउँछु भन्छन् भगवान्ले भने जस्तो, अब म हिँडिसकेपछि बिचमा गएर जुन बस पार्कमा भोजराज दादाहरूसँग भेट भयो मेरो, उहाँहरूको सपोर्टबाटै म घरसम्म पुग्न सफल भएको थिएँ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु हजुर। ठिक छ, जुन चाहिँ ती विगतका कुरा गर्ने हो नि त होइन, दुःख त पक्कै पनि लाग्छ, एकदमै दुःख लाग्छ नि विगत सम्झिने हो नि त, जुन चाहिँ पारिवारिक अवस्था पनि होइन, जुन परिवारमा पनि तपाईँले एउटा सपना बोकेर काठमाडौँमा आउनुभएको र काठमाडौँमै जुन सपनाहरू पुरा हुन नसक्दाखेरि होइन, ती सबै कुराहरू सम्झिँदाखेरि अझै पनि सम्झिनुहुन्छ ती दिनहरू? एकदमै सम्झिन्छु नि, सम्झिनु त एकदमै याद आउँछ, त्यो दिनहरू सम्झिँदाखेरि त अहिले पनि बसेर रुन मन लाग्छ हजुर। रुन त रुनुहुन्छ एकान्तमा कहिले काहीँ अझै पनि? रुन्छु नि, अब रुन मन त लागिहाल्छ त्यो दिनहरू सम्झिँदाखेरि। अहिले पनि अब महेन्द्र शेरचन्द दादाको सपोर्टमा अहिले यहाँ काठमाडौँसम्म छु भन्नुपर्छ, अनि अहिले भूमिका दिदीको घरमा बसिरहेको छु, अनि मलाई डिबी दादा लिएर आउनुभएको थियो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले पनि अब गीतहरूको अफर त आइरहेको छ, अब रेकर्ड भएको छैन, अब दुई चार दिनमा सायद तयारी छ, रेकर्ड हुने हुन्छ होला। अनि जुन अब पहिलाको त्यो विगतहरू सम्झिँदाखेरि त एकदमै पिर लाग्छ नि, लाग्छ अब मेरो कोही रहेनछ त्यति बेला, कोही थिएनन् होला त्यति बेला, म एक्लै अवस्थामा भोजराज दादाहरू नभेटेको भए त्यो बस पार्कमा मेरो अवस्था के हुन्थ्यो होला होइन, अब सास पर्न लागेको थियो, एक्लै छोरी मान्छे न गाडी पाएको छ न आफ्नो कोही छ है, त्यति बेला एकदमै बिचल्ली हुन्थ्यो होला, अहिलेसम्म म कुन अवस्थामा हुन्थ्यो होला जस्तो लाग्छ हजुर। अहिले जस्तै त्यो विगत सम्झेर अहिले पनि लगभग लगभग होइन, जुन तपाईँ चाहिँ पहिला पहिला कोठामा बस्नुहुन्थ्यो होइन, आफ्नै कोठा थियो, अहिले चाहिँ अरूसँगै बस्दै गर्दाखेरि अहिले पनि त्यस्तो सुख त छैन नि?
अहिले जस पहिलाको जस्तो दुःख छैन भन्नुपर्छ, किनभने साथ सपोर्ट थोरै भए पनि साथ सपोर्ट पाइरहेको छु, किनभने बस्नलाई त गाह्रो छैन नि त होइन, सबैभन्दा बस्ने ठाउँ भयो भने अलिकति सजिलो हुन्छ होइन। अनि त्यसमा पनि दिदीको फ्यामिलीसँग छु, फुपू हुनुहुन्छ, दिदीको मम्मीलाई फुपू भन्छु म, उहाँले राम्रो गर्नुहुन्छ, उहाँको फ्यामिलीले पनि राम्रो गर्नुहुन्छ, ठिकै छ अहिले बसी बसो त ठिक छ। जुन तपाईँका दुईवटा गीत पनि छिटै रेकर्डिङ हुँदैछ होइन, अनि चाहिँ त्यो गीतले पक्कै पनि सफलता पाउनेछ जुन चाहिँ तपाईँ, अब दर्शकहरूको हातमा छ यो सफलता र असफलता होइन, दर्शकहरूले धेरै माया गरिदिनु भएको छ, मलाई लाग्छ यो गीतले अवश्य सफलता पाउनेछ, अब गीतले सफलता पाउनु नै मैले सफलता पाउनु हो होइन। ठिक छ, एउटा गीत गाइदिनुहोस् न, आज पनि गीत गाइदिनुहोस् त्यो मिठो आवाज भइसकेपछि दर्शकहरूलाई छिटोभन्दा छिटो एउटा गीत सुन्न पाए हस् हुन्छ, म दर्शकहरूलाई गीत सुनाउन चाहन्छु। मलाई तिम्रै मायाको लात बस्यो मनमा झल्को म उटुमा खत बस्यो भिरमा सेती गाई, भिरमा सेती गाई तिमलाई पाए पो प्रेम गासौला नत्र जिन्दगी जान्छ यतिकै। मायाको लात बस्यो मनमा झल्को म उटुमा खत बस्यो भिरमा सेती गाई, भिरमा सेती गाई तिमलाई पाए पो प्रेम गासौला नत्र जिन्दगी जान्छ यतिकै, भिरमा सेती गाई तिमलाई पाए पो प्रेम गासौला नत्र जिन्दगी जान्छ यतिकै। थ्याङ्क यू। यति मिठो गीत गाउनुहुन्छ होइन, अब गीतका रेकर्डिङ हुँदैछन् भनेर होइन, जुन हामीहरूले होइन हामी सँगसँगै अन्य मिडियाहरूले पनि हजुरको अन्तर्वार्ता लिइसकेपछि हजुरलाई लगभग लगभग फेरि पनि दर्शक श्रोताहरूले हजुरलाई खोज्दै आउनु भएको छ, जुन बेला चाहिँ छायामा पर्नु भएको थियो, जसरी मिडियामा छाइरहँदाखेरि एकैचोटि छायामा पर्दाखेरि पनि दर्शकहरूले सोचिराख्नु भएको थियो होला कि धेरै दर्शकहरूले, अब कोही अब फेसबुकमा एड पनि हुनुहुन्छ, धेरै दर्शकहरूले सोध्नुहुन्छ रिताजी तपाईँ कता हराउनु भयो, अब त्यति बेला मसँग दिने जवाफ पनि थिएन कि, अब घरमा थिएँ, लकडाउनको समय थियो, म धेरै पछि परिसकेको थिएँ होइन, त्यति बेला थोरै दर्शकहरूले खोज्नु भएको थियो भने अब केही दर्शकहरूले भुल्दै पनि जानुभएको थियो होइन, त्यो अवस्थामा अब तपाईँको गीत कहिले आउँछ, कहिले सुन्न पाउँछ तपाईँको भोइसबाट भन्ने धेरै दर्शकहरू पनि हुनुहुन्थ्यो, अब म आफै लगानी गरेर है अब छिट्टै गीत रेकर्ड गर्ने अवस्था मेरो पारिवारिक स्थितिले दिँदैन थियो, अब म आफै पनि केही गर्दैनथेँ होइन, त्यत्तिकै खाली घरमा बसिरहेको थिएँ, अब बाबा मम्मीले अब धेरै पहिला त गर्नुभएको थियो सपोर्ट, सकेसम्म उहाँले गर्नुभयो, त्योभन्दा त अब बढी सक्नु भएन नि त, दर्शकहरूलाई त्यति बेला के भनौँ के भनेर सम्झाउँ जस्तो लाग्थ्यो, केही समयपछि आउँछ भन्थे हजुर है हजुर। जुन चाहिँ तपाईँले योभन्दा अगाडि पनि भन्दै आउनु भएको छ कि जुन एक हिसाबले भन्दाखेरि परिवारको आर्थिक अवस्था मैले पनि धेरै पढ्न पाइनँ, जुन मैले चाहिँ जति सोचेको थिएँ त्यति पढ्न पाइनँ, र अहिले चाहिँ पढ्दै गरेका ती भाइ बहिनीहरूलाई चाहिँ पढाउन पाए हुन्थ्यो भनेर भन्दै गर्नुहुन्थ्यो हजुर। एकदमै सबैभन्दा दुःखको कुरा यही नै छ मेरो है, म घरको जेठी छोरी भनेको मैले नै सबै हेर्नुपर्छ कि अहिले, किनभने अब मेरो बाबा बिरामी हुनुहुन्छ, अहिले बिरामी अवस्थामै हुनुहुन्छ, उहाँलाई प्रेसर सुगर यो धेरै अब बुढेसकालमा धेरै रोगहरूले छुँदो रहेछ, अनि उहाँ त्यो कारणले गर्दा उहाँ पहिला इन्डियामा काम गर्नुहुन्थ्यो, त्यति बेलासम्म त स्थिति राम्रो थियो, बाबाले जहिलेसम्म काम गर्नुभएको थियो, म पनि पढ्थेँ, बहिनीहरूले पनि पढ्दै थिएँ, अब एक्कासी बाबा बिरामी भएर घर फर्किसकेपछि धेरै खर्च लाग्यो, त्यति बेला यतिसम्म कि आफ्नो खेती हो कि जमिनसम्म बेच्नु परेको थियो, त्यतिसम्म खर्च भयो, त्यसपछि धेरै केही अब केही समय ऋण पनि लाग्यो भन्नुपर्छ, अलिअलि ऋण पनि लाग्यो बाबालाई उपचार गर्नुपर्दाखेरि, त्यति बेलाबाट अब मैले बाह्र पढेर छोडिदिएँ, अब हेर्नु पऱ्यो नि त, अब मैले नै नबुझिदियो भने त बहिनीहरूले कसरी बुझ्छन् त, आफूभन्दा सानो मान्छेलाई सबै सम्झाउने बुझाउने भनेको मैले हो, अब मम्मीलाई पनि बुझाउने भनेको मैले नै हो, अब बाबाले त अहिले कान नै सुन्नुहुन्न अहिले राम्रोसँग होइन, अब फोनमा कुरा पनि मैले गर्न पाउँदैन कि बाबासँग, अब उहाँले म बोलेको बुझ्दै बुझ्दैन, खालि बाबाले उताबाट बोलेको मात्र सुन्ने हो मैले, बाबाले म मेरो बोली अहिलेसम्म म आएको सायद अब एक डेढ महिना जति भइसक्यो काठमाडौँ आएको, मेरो बाबाले मेरो बोली सुन्न पाउनु भएको थियो, किनभने उहाँको कान नै कमजोर छ नि त, बसेर मात्र हो, तर फोनमा पनि के कस्तो छ छोरी तालाई कहाँ छेस कस्तो छेस भनेर सोधिदिएँ, अनि म उहाँले सोधे पनि मैले दिएको जवाब उहाँले सुन्न पाउनुहुन्न नि त, मेरो अवस्था के अब मम्मीले भनिदिए हो, अब मेरै कानले सुन्न पाए यसो ठिकै रहेछ भन्ने अब बाबालाई अलिकति सान्त्वना दिन पाए हुन्थ्यो जस्तो लाग्छ, एकदमै दुःख लाग्छ नि त है हजुर, एकदमै दुःख लाग्छ। ठिक छ, यी धेरै दुःखका कुराहरू कोट्याएर
फेरि पनि एकदमै भावुक हुने कोसिस नगरौँ होइन. जुन चाहिँ तपाईँको अब दुईवटा गीतको त अब छिटै रेकर्डिङ हुँदैछ, दुई तिन दिनमै रेकर्डिङ हुँदैछ, छिटै बजारमा पुग्न होला र रिता बिसीको गीत यस्तो हुँदो रहेछ है भनेर दर्शकहरू सुन्नु पाउनु होला. प्लस चाहिँ लाइभ दोहोरीका लागि चाहिँ त्यस्तो केही कुरा भएको छ? लाइभ दोहोरीको लागि अहिले भएको छैन. इच्छा त छ नि, गाउन मन लाग्छ. अब हेरिन्छ अरूहरू धेरै गएर गएको देख्छु, लाइभ दोहोरीहरू अब इन्द्रेणीमा अरू धेरै धेरै ठाउँमा गएर गएको देख्छु. म पनि जान पाएँ कस्तो हुन्थ्यो होला, एकचोटि गाउन पाएँ कस्तो हुन्थ्यो होला जस्तो त लाग्छ. ठिक छ, ठिक छ. तपाईँको त्यो सबै तपाईँका त्यस्ता इच्छा चाहनाहरू हामीहरूले पनि पुरा गर्न सक्छौँ, जुन हामीहरूले नै उहाँहरूसँग कुरा गरेर यस्तो खालको बहिनी हुनुहुन्छ होइन, उहाँलाई पनि यस्तो यस्तो चाहिएको छ, यस्तो यस्तो हामीसँग यस्तो यस्तो कुरा गर्दै हुनुहुन्थ्यो भनेर हामीहरूले पनि कुरा गर्न सक्छौँ होइन. त्यसको लागि चाहिँ धेरै टेन्सन लिने काम चाहिँ गर्नु हुँदैन. र चाहिँ अब आउने गीतहरूमध्येमा तपाईँले चाहिँ सुन्नुभएको छ कस्तो खालको गीत होला भनेर सुनाउनु भएको छ? मैले सुनेको छु दुईवटै गीत. आज पनि एउटा गीत सुनेको थिएँ, बिहान दादाले पठाइदिनु भएको थियो, थोरै सुनेको थिएँ, त्यति धेरै कण्ठ त छैन. तर अर्को गीत चाहिँ धेरै अगाडि पठाइदिनु भएको थियो मलाई, त्यो गीत चाहिँ मैले राम्रैसँग सुनेको छु. है हजुर, राम्रो छ. हजुर राम्रो छ भन्नुपर्छ. थोरै थिएको मात्र गाइदिनुहोस् न, शब्द त मिल्दैन होला होइन, थिएको मात्र त मिल्छ. अहिले लेकमा गुरास भिरै माटुने बस माया हुने कि नहुने पुरा सारांशहरू चाहिँ आइसकेपछि हामीले सुन्न पाउनेछौँ. र यस पछाडि चाहिँ तपाईँको होइन जुन चाहिँ यी गीत रेकर्डिङ सँगसँगै अन्य अन्य ठाउँबाट पनि फोन आउला होइन, गाउन पाइएला भन्ने त्यही नै आशा, एकदम धेरै आशामा छु त्यो त होइन. अब यो गीत आइसकेपछि दर्शकहरूले माया गरिदिनु भयो भने धेरै गीतहरू मैले दर्शकहरूको सामान ल्याउन पाएँ कस्तो हुन्थ्यो होला जस्तो लाग्छ है. हजुर, अब जुन तपाईँको अब आगामी लक्ष्य भनेको तपाईँको चाहिँ जुन गीत सङ्गीतबाटै सकेसम्म चाहिँ मेरो परिवारलाई सुख दिउँ होइन, खुसी दिउँ. हजुर, भन्ने त्यही नै सबभन्दा ठुलो लक्ष्य त मेरो एकजना बहिनीले पढ्न छोडेको छ, उसलाई पढाउन पाए हुन्थ्यो जस्तो लाग्छ. उसलाई पढाउन र अलिकति मम्मीलाई केही सान्त्वना दिन पाएँ, त्यही नै खुसी मेरो लागि. है हजुर, कति वर्ष? 21 वर्ष हुनु भयो नै भएको छैन, अहिले म 20 वर्षमा छु. 20 वर्ष पुग्नु भयो, 20 वर्षको छोरी मान्छे भएर होइन, यति धेरै सोचहरू बोक्नु भएको छ. मैले प्रायः त अब घरको जेठी छोरी छोरा या छोरी भइसकेपछि धेरै कुरा त जेठो मान्छेले नै भोग्नु पर्दो रहेछ जस्तो लाग्छ मलाई. मैले भोगे अनुसार है, मैले आफूले जान्ने भएपछि धेरै दुःखहरू धेरै कुराहरू चाहिँ मैले भोग्दै आएको छु कि, किनभने अब मेरो बहिनीहरू सानो, बाबा अब परदेशमा बस्ने, अब मम्मी पनि पहिल्यैदेखि धेरै बिरामी हुने के हुने, जहाँ पनि मैले नै लगाएर जानुपर्ने, घरको व्यवहारहरू सबै म आफै गर्नुपर्ने, अनि स्कुल पनि हेर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो, अनि त्यसमा बहिनीहरूलाई पनि पढाउनु पऱ्यो, पहिल्यैदेखि नै मैले धेरै कुरा भोग्दै आइरहेको छु. ठिक छ, अब तपाईँ चाहिँ होइन एउटा छोरी मान्छे भएर 19-20 वर्षको उमेरमा यति धेरै सङ्घर्षहरू गर्नुभएको छ, यति धेरै दुःखहरू खेप्दै यहाँसम्म आउनु भएको छ, र पछिल्लो समयमा केही दर्शक श्रोताहरूको मन जित्न सकेकै कारणले गर्दाखेरि भविष्यमा केही गर्न सक्छु कि भन्ने एउटा सपना पनि बुनिराख्नु भएको छ र आशा पनि बुनिराख्नु भएको छ. ठिकै छ, एउटा गीत गाइदिनुहोस् न फेरि. हुन्छ, मनको मान्छे मन भित्रै रहिरहने छोडेर गइहाले, बाँचेकी छु धन्न तिम्रो जिन्दगीमा, छैन म हुन पनि भएन म अझै नि मिल्छ र मनमा बस्छु भन्न नभए पनि, मनको मान्छे मनभित्रै रहिरहने छोडेर गइहाले, बाँचेकी छु धन्न तिम्रो जिन्दगीमा, छैन म हुन पनि भएन म अझै नि मिल्छ र मनमा बस्छु भन्न अझै नि मिल्छ र मनमा बस्छु भन्न. स्वर यति मिठो छ, लाइभ दोहोरी पनि गाउँछु भनेर भन्नुहुन्छ. जुन चाहिँ तपाईँले यतिखेर घरमा बुवा आमा हुनुहुन्छ होइन, उहाँहरूलाई सम्झेर एउटा सन्देश पठाउनु पर्दाखेरि चाहिँ गीतबाट चाहिँ के भन्नुहुन्छ होला?
सबैभन्दा मलाई कमजोर बनाउने भनेकै सब मेरो घर परिवार छ. किन किन त्यस्तो एकदमै खै किन अब घर परिवारको कुरा गर्दा बित्तिकै एकदमै मुठ नै कामेर आउँछ. जस्तै यतिखेर चाहिँ जस्तै होइन तपाईँको अथवा कोही छरछिमेकीले पनि तपाईँको भिडियो हेर्नुहुन्छ हेर्नुहुन्छ यस्तो खालको हेरेको थिएँ भनेर चाहिँ तपाईँलाई चाहिँ यस्तो भन्नुभएको थियो छोरीले भनेर भन्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो होला भन्नुहुन्छ मम्मीले यस्तो हेरेको थिएँ यस्तो भन्नुहुन्थ्यो कसै कसैले केही भन्नुहोस् मम्मीलाई आज मम्मीलाई के भन्न चाहन्छु भने मैले मम्मी धेरै रुनुहुन्छ फोन गरेर होइन नरुनु म ठिक छु होइन एकदमै ठिक छु जस पहिलाको जस्तो छैन एक्लै छैन म रुममा अब एक्लै बस्दा जुन समस्या थियो त्यो समस्या अहिले छैन त्यो अहिले दिदीसँग छु भनेपछि घरमा अलिकति केही सपोर्ट पाउनु नै त्यो ठुलो कुरा हो होइन अहिले त्यति दुःख छैन राम्रोसँग बस्नु बहिनीहरूलाई ख्याल गर्नु सबभन्दा बाबाको ख्याल गर्नु बाबालाई अलिकति अब त्यो प्रेसरले गर्दा अलिकति खै अब के गर्ने हो कसो गर्ने भन्ने खासै ऊ नबुझ जस्तो लाग्छ होइन अलिकति दिमागले पनि काम नगर्नु जस्तो लाग्छ त्यही भएर बाबालाई जथाभावी त नछोडिदिनु होइन बाबाको सबभन्दा ठुलो ख्याल गर्नु र आफ्नो पनि एकदमै धेरै ख्याल गर्नु. मेरो कान्छी बहिनी छ उसको धेरै याद आउँछ उसले चाहिँ मसँग फोन पनि गर्दैन ऊ रोइहाल्छ मसँग कुरा गर्ने नि होइन बहिनीलाई कमजोर भएको महसुस हुन्छ भनेर होइन के कारणले चाहिँ के कारणले गर्दाखेरि किनभने घरको कुरा सम्झिने हो भने मलाई त्यो विगतहरू याद आउँछ कि कस्तो छ मेरो आर्थिक स्थिति घर परिवार के कस्तोमा गुज्रिरहनु भएको छ भन्ने कुरा याद आउँछ अनि त्यसैले म एकदमै कमजोर हुन्छु. सबभन्दा कमजोर बनाउने भनेकै शब्द मलाई घर परिवार आमा भन्ने शब्द एकदमै कमजोर हुन्छ है हजुर एकदमै. एउटा गीत गाइदिनुहोस् न जुन बुवालाई आमालाई सम्झेर यतिखेर जुन तपाईँले चाहिँ लाइफ जोरी पनि गाउनुहुन्छ होइन त्यतिबाट त्यो सुत्करै मिलाएर पिरहारुले यो मुटु रेटिन्छ नरुवामा गन्तव्य भेटिन्छ मुटु रेटेर नारो नायामा एक्लै बसेर नारो नायामा एक्लै बसेर तपाईँको जुन गन्तव्य दिन्छ भनेर आमालाई र कहिले काहीँ आमाले चाहिँ हजुरसँग फोन गरेर होइन छोरी मम्मी त रोइहाल्नुहुन्छ म चाहिँ मम्मीसँग अलिकति चर्का आवश्यक बोल्छु किनभने अलिकति म चर्का आवश्यक बोल्यो भने मम्मी हुन्छ नि त मम्मी त मेरो गीत सुन्नुभयो भने रुनुहुन्छ बोली सुन्दा पनि रुनुहुन्छ अनि प्राय मैले के भन्छु भने म एकदमै ठिक छु म बिजी छु मम्मी म यता काममा छु भनेर चाहिँ मम्मीलाई धेरै सान्त्वना गर्छु. मम्मी त रोयो अब कसैले मम्मीसँग अब नेट चलाउनुहुन्न मम्मीले मेरो भिडियोहरू सबै हेर्न पाउनुहुन्न कि मम्मीले अनि त्यो धेरैजनालाई त्यो भिडियोहरू देखाउनु रहेछ मेरो भिडियोहरू मम्मीलाई अनि त्यो भिडियो हेर्दाखेरि मम्मी रोइहाल्ने कि अनि के कस्तो छ त्यो भएर मलाई भिडियो गर्दाखेरि अब हजुरहरू बोल्नुभएको छ होइन सोध्नुहुन्छ त्यही भएर आँसु जसरी भए पनि थाहा हो जस्तो लाग्छ कि त्यो भिडियो मेरो मम्मीले हेर्नुहुन्छ म जुन रोएको भिडियोहरू छ मेरो आफन्तहरूलाई के भन्न चाहन्छु भने मेरो मम्मीसम्म चाहिँ त्यो भिडियो नपुऱ्याइदिनु होला भन्न चाहन्छु. मम्मीको आशा भरोसा विश्वास जे भने पनि म नै हो होइन म नै कमजोर भएको देख्नुभयो भने त मम्मी एकदमै कमजोर हुनुहुन्छ ठिक छ तपाईँका जुन सपना पुग्नु भएको छ र मम्मीले चाहिँ मेरो छोरी यस्तो बन्दी हुन्थ्यो भनेर सोचिराख्नु भएको छ मम्मी त अब एक मिनट म फोन उठाउन ढिला भयो भने अब रुन सुरु भइहाल्यो बहिनीहरूले फोन गरेर दिदी किन फोन उठाउनु भएन मम्मी रोइरहनु भएको छ भने पहिला पनि म यहाँ काठमाडौँ हुँदाखेरि फोन गर्नुहुन्थ्यो हुन्थ्यो नि त अब कहिले लकडाउन थियो अनि के कहिले के तनावमा हुन्थ्यो कहिले के तनावमा कहिले रोएर पनि बसेको हुन्थ्यो होला मम्मीले फोन गर्दा फोन उठाएन भने अनि अलिक कहिले कसो रुवा कसो लागेर बोली चेन्ज भयो भने पनि ल के भएको छ कसो भएको छ भनेर धेरै निधिकुटी गर्ने अनि म बोलेन भने केही भनेन नि रोइदिइहाल्ने त्यसको लागि भयो भने म चाहिँ मम्मीसँग राम्रै बोल्नुपर्छ. ठिक छ जुन तपाईँले मुटुभित्र आफूले ढुङ्गा राखेर भए पनि बाहिर हाँस्ने कोसिस गरिराख्नु भएको छ अहिले सधैँभरि तपाईँको यस्तै हँसिलो मुहार हामीले देख्न पाइयोस् होइन एउटा गीत गाइदिनुहोस् अन्तिम अन्तिममा छौँ हजुर है एउटा फेरि गीत सुन्छ अनि बिदा हुन्छ ए
तिमी सँगै लैजाऊ मलाई तिमी सँगै लैजाऊ फर्की आउने भए मलाई फर्की आउने भए मलाई फर्की आउने भए मलाई वचन दिएर जाऊ है नआउने भा मलाई पनि सँगै लिएर जाऊ है जान देऊ मलाई सती हो जान देऊ मलाई सती जान देऊ मलाई नि सती बाँचुला अब एकलैमा कति जान देऊ मलाई नि सती बाँचुला अब एकलैमा कति स्वर है कति विशेष स्वर जुन तपाईँको यो स्वरले पक्कै पनि भोलि गानाको दिनमा धेरैभन्दा धेरै स्थान पाउनेछ र हामीहरू नै अन्तर्वार्ता लिएको रीता ऋषि अहिले यहाँसम्म पुग्नुभयो भनेर हामीहरूले पनि एउटा गर्व विशेष धन्यवाद दिन चाहन्छु हजुरले अब खोज्दै खोज्दै यहाँसम्म आइदिनु भयो मेरो लागि है र यो काठमाडौँ जस्तो ठाउँमा कसैले खोज्दै आउनु भनेको त एकदमै राम्रो कुरा लाग्छ किनभने पहिलाको जुन दिन सम्झिन्छु नि त्यति बेला त मलाई मेरै आफन्त भए पनि कसैको साथ सपोर्ट थिएन कि हुन त एकजना हुनुहुन्थ्यो होला होइन यहाँ हुनुहुन्थ्यो एकजना दाइ पनि हुनुहुन्थ्यो आफूले चिनेको तर उहाँहरूबाट म चाहिँ मलाई त्यति पनि थिएन कि अरूको नाममा कहिले कसै त खन्ते पनि त हुँदैन उठाउनुहुन्न जुन दुःखको समयमा कसैले पनि हेर्दो रहेनछ होइन अहिलेको समयमा आएर हजुरहरूलेसम्म खोज्नु भएको छ धेरै मिलाहरूले पनि खोज्नुभयो विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूले यहाँसम्म आउनुभयो मलाई खोज्दै खोज्दै दर्शकहरूले पनि धेरै माया गरिदिनु भएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु पक्कै पनि तपाईँको त्यो जुन लक्ष्य बोक्नु भएको छ त्यो सफलताको शिखरमा पक्कै पनि पुग्नेछ र हामीहरूबाट हुने साथ सपोर्ट सहयोग सबैभरि भइरहन्छ त्यसमा चाहिँ ढुक्क हुनु होला सबैभरि खुसी रहनु होला र आगामी दिनका लागि धेरैभन्दा धेरै सफलताका लागि शुभकामना पनि दिन चाहन्छ र फेरि अर्को अन्तर्वार्तामा तपाईँसँग जोडिएर फेरि विषयमा कुराकानी गरौँला त अझै प्रगति भएको सुनिनेछ फेरि अर्को अन्तर्वार्तामा अन्तिममा सन्ति भनेको तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने दर्शकहरूले अहिले देश विदेशबाट हेर्नुभएको छ कति धेरै बाहिर बस्नुभएको दर्शकहरूले पनि फोन गर्नुहुन्छ के कस्तो छ भनेर सोध्नुहुन्छ त्यति धेरै टाढाबाट भए पनि उहाँहरूले नम्बरमै फोन गरेर सोध्नुहुन्छ त्यति पनि एकदम धेरै खुसी लाग्छ मलाई होइन अहिलेसम्म बरु आफन्तले फोन नगर्नु होला होइन तर दर्शकहरू अरू अरू धेरै टाढा टाढाबाट मलाई धेरै सम्झिनु भएको छ अनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु अनि हाम्रो महेन्द्र शेरचन्द दादालाई उहाँलाई त झन् विशेष मनैदेखि अहिले यो भिडियो हेर्दै गर्नुभएको छ अनि उहाँलाई मैले धेरै मिस गरिरहेको छु सायद दादा नेपाल आउनुभयो भने म त जसरी भए पनि भेट्नु इच्छा छ दादालाई होइन उहाँले विशेष धन्यवाद दिन चाहन्छु अनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ थ्याङ्क यू सो मच हजुरलाई धेरै धेरै धन्यवाद